विद्यार्थी भाइ बहिनीहरू, आज हामी कम्पाउन्ड इन्ट्रेस्टको दोस्रो पार्टमा छौँ। यहाँ फरक किसिमका प्रश्नहरूको तयारी गर्ने कोसिस मेरो अन्तर्गत आज मैले एउटा फरक किसिमको क्वेसन यहाँहरू समक्ष ल्याएको छु। प्रश्न देख्न सक्नुहुन्छ। म प्रश्न पढेर सुनाएँ भाइ बहिनीहरूलाई। According to the yearly compound interest, a sum of money amounts Rs 6,050 in 2 years and 6,655 in 3 years भनेको छ। मैले केही कुरा लेखिसकेको छु। Compound amount for 2 years equal to 6,050. 2 वर्षको चक्रीय मिश्र धन 6,050 हुन्छ भने त्यही चाहिँ 3 वर्षको 3 इयर्सको 6,655 हुन्छ भनेको छ हामीलाई यो दिएको इन्स्ट्रक्सनमा चाहिँ। त्यसपछि हामीलाई प्रश्न सोधेको छ। ए मा के सोधेको छ हेरौँ है त। ए मा हामीलाई फाइन्ड द रेट अफ कम्पाउन्ड आर इक्वल टु व्हाट भनेको छ है। आर इक्वल टु व्हाट भनेको छ। भाइ बहिनीहरू, यसलाई चाहिँ हामी इक्वेसन बनाएर गरौँ, किनभने हामीले इक्वेसन बनाएर गर्दै गरेका छौँ हिसाबहरू धेरै, त्यसले गर्दा हामीलाई सजिलो पनि पर्न सक्छ। म इक्वेसन बनाउने कोसिस गरेँ भाइ बहिनीहरूलाई। ल हेरौँ त, हामीलाई थाहा छ कम्पाउन्ड एमाउन्ट फर 2 इयर्स इक्वल टु 6,050। 2 वर्षको कम्पाउन्ड एमाउन्ट है। सीए भनेको कम्पाउन्ड एमाउन्ट फर 2 इयर्स। यसको लागि मैले यहाँ इक्वेसन बनाउने कोसिस गर्छु। सीए इक्वल टु हाम्रो हुन्छ प्रिन्सिपल इन्टु 1 प्लस रेट अफ इन्ट्रेस्ट अपन 100 टु द पावर टी भन्ने हाम्रो फर्मुला बन्छ। मैले त्यो लेखेँ। त्यसपछि सीए हामीलाई दिएकै छ 6,050 हो भनेर दिएको छ। इक्वल टु प्रिन्सिपल थाहा छैन हामीलाई, थाहा नभएको कुरा यत्तिकै छोडौँ। 1 प्लस रेट अफ इन्ट्रेस्ट नै निकाल्नु परेछ हामीले, त्यो कारणले यसलाई पनि यत्तिकै छोडौँ। टु द पावर टी भनेको 2 वर्षको हो भनेर छ है। हामीले सीए फर 2 इयर्स भनेका छौँ। अब हामी यसलाई क्याल्कुलेसन गर्ने कोसिस गरौँ। अब हाम्रो खास क्याल्कुलेसन केही पनि हुँदैन, किनभने यसमा अरू कुरा दुईटा भेरिएबल छ, पी र आर। दुईटा भेरिएबल भयो भने हामी इक्वेसन नै सल्भ गर्न सक्छौँ। त्यसलाई मैले इक्वेसन 1 भनेर जनाएँ। अब सिमिलरली सीए फर 3 इयर्स पनि दिएको छ हामीलाई। सीए फर 3 इयर्स। ल हेरौँ त, हामी यसको पनि इक्वेसन बनाउने कोसिस गरौँ। सीए इक्वल टु प्रिन्सिपल इन्टु 1 प्लस आर अपन 100 टु द पावर टी हाम्रो फर्मुला नै हो। त्यसपछि हामी 3 इयर्सको सीए 3 वर्षको मिश्र धन हामीलाई 6,655 दिएको छ। भाइ बहिनीहरू यो देख्न सक्नुहुनेछ। 1 प्लस रेट अफ इन्ट्रेस्ट अपन 100 टु द पावर यसको चाहिँ 3। इक्वेसन 2 बनाइराखौँ है त। इक्वेसन 1 इक्वेसन 2 भयो। अब हामीलाई सजिलो हुन्छ। यो इक्वेसन 2 अलि ठुलो एमाउन्टको छ, यसलाई चाहिँ 1 ले डिभाइड गरियो है त। यहाँ लेखेँ म डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 वी गेट। ल डिभाइड गरेर हेरौँ त। डिभाइड गर्दा और यो इक्वल टु देखि लेफ्ट ह्यान्ड साइडको छुट्टै डिभाइड गर्ने अनि इक्वल टु देखि राइट ह्यान्ड साइडको छुट्टै डिभाइड गर्नुपर्छ है त। अब यतापट्टिको सीए छ 6,655 डिभाइड बाई यहाँ छ 6,050 इक्वल टु यो पावर 3 छ सेम कुरा मैले यहाँ लेखेँ। 1 प्लस रेट अफ इन्ट्रेस्ट अपन 100 को पावर 3 अपन 1 प्लस रेट अफ इन्ट्रेस्ट अपन 100 को पावर 2। यहाँ पी छुट्यो। ल अब हामी 6,655 डिभाइड बाई 6,050 छ, यसलाई डिभाइड गरौँ। मैले पी अघि काटिसकेँ, किनभने यो प्रिन्सिपल सेम चिज भयो भने काटिन्छ भेरिएबलमा। अब हामी यो डिभाइड गर्दा हामीलाई आउँछ 1.1 इक्वल टु यतापट्टि हेरौँ त 1 प्लस रेट अफ इन्ट्रेस्ट बाई 100 अनि यहाँ पनि 1 प्लस रेट अफ इन्ट्रेस्ट बाई 100। यो बेस सेम भएर पावर 3 पावर 2 छ। यहाँ बेस सेम भएर डिभाइड भयो भने पावर माइनस हुन्छ अल्जेब्रिक रुल अनुसार। मलाई त्यो कारणले म त्यही लेखेँ। हामी 1 प्लस
रेट अफ इन्ट्रेस्ट अपन 100 ल अब 1.1 यो +1 यता आउन सक्छ अब -1 इक्वल टु रेट अफ इन्ट्रेस्ट अपन 100 अब हामी यो गर्दा 0.1 इज इक्वल टु रेट अफ इन्ट्रेस्ट अपन 100 हुन्छ है त अब यसले डिभाइड छ 100 यतापट्टि आउँदा मल्टिप्लाई हुन्छ त्यसैले 0.1 इन्टु 100 हुन्छ इक्वल टु रेट देयरफोर रेट अफ इन्ट्रेस्ट इक्वल टु 10% हुन आउँछ भाइ बहिनीहरू यसरी हामीलाई दुईटा एमाउन्ट दिएर दुईटा हामीलाई 2 वर्षको इन्ट्रेस्ट पनि दिन सक्छ केही फरक पर्दैन 2 र 3 वर्षको इन्ट्रेस्ट भयो भने पनि यही तरिकाले गर्न सक्छौं हामी अथवा 2 र 3 वर्षको इन्ट्रेस्ट भयो भने इन्ट्रेस्टलाई निकालेर सिम्पल इन्ट्रेस्टको तरिकाले पनि यसलाई हामी गर्न सक्छौं यदि यहाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको थियो भने तर हामीलाई कम्पाउन्ड एमाउन्ट छ यो पनि हामी यो तरिकाले सजिलैसँग निकाल्न सक्छौं अब यसको बी नम्बरमा के सोधेको छ त भाइ बहिनीहरु हेरौँ है त ल अब हामीलाई बी नम्बरमा सोधेको छ फाइन्ड द प्रिन्सिपल अब त्यसैले सम के हो त प्रिन्सिपल के हो त यसको भनेर हामीलाई सोध्छ अब हामी यसका लागि यो आर को भ्यालु रेट अफ इन्ट्रेस्ट को भ्यालु इक्वेसन 1 मा पुट गरिदियौ भने पनि हाम्रो यो प्रिन्सिपल निस्किहाल्छ त्यसैले मैले यहाँ चाहिँ मलाई प्रिन्सिपल इक्वल टु वाट भनेर सोधेको छ बी नम्बरमा अब मैले रिप्लेसिङ द भ्यालु replacing the value of r in equation 1 भन्छु है त in equation 1 भन्छु है त इक्वेसन 1 मा म भ्यालु रिप्लेस गर्छु मसँग इक्वेसन 1 छ और 6050 इज इक्वल टु p into 1 plus rate of interest upon 100 to the power 2 छ है त अब हामी यसमा 6050 अनि p थाहा छैन हामीलाई 1 प्लस रेट अफ इन्ट्रेस्ट भर्खर निकाल्यो हामीले 10 डिवाइड बाइ 100 टु द पावर 2 हुने भयो अब हामी 6050 इक्वल टु p इन्टु अब हामी यसलाई 10 डिवाइड बाइ 100 गरौँ 0.1 आउँछ प्लस 1 गर्दा 1.1 आउँछ है त अनि 1.1 को पावर 2 गरौँ अब हामी 1.1 को पावर 2 हुँदा 1.21 हुन्छ यसलाई यतिकै लेख्न पनि सक्छौं हामी नभए एकचोटी यतिकै भाइ बहिनीलाई सजिलो हुन्छ भने इक्वल टु p इन्टु 1.1 को स्क्वायर भनेको 1.21 हो अब यो 1.21 डिवाइड मल्टिप्लाई भएको छ यता आएर डिवाइड हुन्छ है त म यहाँनिर गर्छु 6050 डिवाइडेड बाइ 1.21 इक्वल टु p आयो है त ल भाइ बहिनीहरु यसलाई क्याल्कुलेसन गरी हेरौँ त कति आउँछ म क्याल्कुलेसन गर्छु 6050 डिवाइडेड बाइ 1.21 गरौँ है त यसो गर्दा 5000 आउँदो रहेछ है त देयरफोर p इक्वल टु rs 5000 हुने भए 5000 हुने भयो अब हामी के भन्न सक्छौं हेन्स द प्रिन्सिपल इक्वल टु rs 5000 भनेर भन्न सक्छौं है त भाइ बहिनीहरु यो तरिकाले हामीले बी नम्बर पनि निकाल्यौं त्यसपछि अब हामीलाई सी नम्बरमा के छ भने फाइन्ड द प्रिन्सिपल अफ द सेकेन्ड इयर अब त्यसमै दोस्रो वर्षको चाहिँ कति हो त प्रिन्सिपल भनेर सोध्छ यो त फर्स्ट इयरको भइहाल्यो पहिलो वर्षको अब पहिलो वर्षको यति भने दोस्रो वर्षको सी नम्बरमा हेरौँ फेरि सी नम्बरमा हामीलाई सोधेको प्रश्न हो p इक्वल टु p अफ सेकेन्ड इयर है त प्रिन्सिपल अफ सेकेन्ड इयर प्रिन्सिपल अफ सेकेन्ड इयर है त ल सेकेन्ड इयरको प्रिन्सिपल हुनका लागि यो सुरुको प्रिन्सिपलमा अनि पहिलो वर्षमा प्राप्त भएको ब्याजलाई जोड्नु पर्दछ पहिलो वर्षमा ब्याज प्राप्त हुन्छ त्यो ब्याज सहित जोड्यो भने दोस्रो वर्षको हामीलाई प्रिन्सिपल थाहा हुन्छ त्यसैले हामीले सुरुको प्रिन्सिपल चाहिँ यो निकालेका छौं है त अब हामी एक वर्षको ब्याज सहित सीए निकालौं अगेन अथवा मैले यहाँ नाउ लेखेँ नाउ
CA इक्वल टू प्रिन्सिपल इन्टु 1 प्लस रेट अफ इन्ट्रेस्ट अपन 100 टु द पावर 1 वर्षको हुनुपर्ने भयो, 1 नलेखे पनि हुन्छ, टु द पावर टी हो यहाँ। अब यो किनभने दोस्रो वर्षको प्रिन्सिपल हुनका लागि त पहिलो वर्षको सावामा पहिलो वर्ष प्राप्त भएको ब्याजलाई जोड्नु पर्यो, अनि दोस्रो वर्षको बन्ने भयो, त्यसैलाई त कम्पाउन्ड एमाउन्ट भन्छौँ हामी। CA इक्वल टू प्रिन्सिपल 5000 भयो हामीसँग, 1 प्लस रेट अफ इन्ट्रेस्ट 10% छ अपन 100 टु द पावर 1 हो, 1 लेखिरहन पर्दैन, मैले यसलाई त्यति छोडे है त। अब और ल यसलाई CA इक्वल टू 5000, अब यो सिधै गर्न सक्छौँ हामी, इन्टु 10 डिभाइड बाई 100 भनेको 0.1 हो, 0.1 मा 1 जोड्दा 1.1 हुन्छ, इक्वल टू ल यसलाई हामी 1.1 मल्टिप्लाई गरिहालौँ 5000 मा, सजिलोको लागि भाइ बहिनीहरुलाई देखाएँ मैले, इन्टु 1.1 गर्दा 5500 हुन्छ, RS 5500 हुन्छ। Therefore principal for second year equal to RS 5500 हुन्छ। यसरी हामी निकाल्न सक्छौँ भाइहरु। ल हेरौँ त, यस्तो प्रकारले हाम्रो यो हिसाब तयार हुन्छ। यहाँ भाइ बहिनीलाई समस्या हुन सक्ला, मैले लाइन तान्दिए, त्यसपछि उताको अर्को हो। ल यसरी है त। अब यो केही समस्या भयो यसमा भने सोध्नु होला, यो चाहिँ थोरै बुझ्न पर्ने कुरा, किन सीए निकालेर प्रिन्सिपल भयो त भन्ने कन्फ्युज हुन सक्ला भाइ बहिनीहरुलाई। यो सीए भनेको पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट हो, त्यसमा सामा र ब्याज दुईटै जोडिएको हुन्छ, जोडिएपछि त्यो नै फेरि दोस्रो वर्षको सामा प्रिन्सिपल बन्ने हुनाले हामीले त्यसलाई त्यो तरिकाले गरेका हौं। यसरी यो प्रकारको हिसाबहरु आयो भने भाइ बहिनीहरुले यो कम्पाउन्ड एमाउन्टको पनि आउन सक्छ, कम्पाउन्ड इन्ट्रेस्टमा पनि आउन सक्छ, मैले भने है त। जेमा जे आए पनि हामी यसलाई यही तरिकाले इक्वेसन बनाएर गर्यो भने सजिलो हुन्छ है त। ल अब भाइ बहिनीहरुले यस्तै प्रश्नहरु प्र्याक्टिस गर्नु पर्यो, मैले यहाँ दिएको छु, बढी भन्दा बढी प्र्याक्टिस गरौँ। यसबाट केही समस्या भए कमेन्ट गरौँ है त। भाइ बहिनीहरु अब हामी दोस्रो प्रश्नतिर जाउँ, दोस्रो खालको मोडेलतिर जाउँ। यस्ता खालका मोडेल आयो भने भाइ बहिनीले गर्न सक्नुहुनेछ। यसमा के भनेको छ भने, मैले प्रश्न यहाँ राखिदिएको छु भाइ बहिनीहरुलाई, प्रश्न पढ्न अनुरोध गरेँ। म यहाँ सुनाउँछु। अ पर्सन डिपोजिट ₹4 लाख इन अ कमर्शियल बैंक फर 2 years at 15% per annum compound interest being compounded yearly. According to the rules, 5% tax is levied on the interest. But after 1 year, the bank changed its policy and decided to give compound interest compounded half yearly at the same interest rate भनेको छ है। भनेको अर्थ, एकजना मानिसले 4 लाख रुपियाँ एउटा कमर्शियल बैंकमा जम्मा गर्न गएछ, जम्मा गरेछ, उसलाई बैंकले 15% कम्पाउन्ड इन्ट्रेस्टको दरले ब्याज दिन्छु भनेको रहेछ। उसले 2 वर्षको लागि, टाइम 2 इयर्सको लागि चाहिँ डिपोजिट गरेको हो है। टाइम 2 इयर्स यहाँ लेख्छु मैले, टाइम इक्वल टु 2 इयर्स, 2 वर्षको लागि जम्मा गर्न गरेको थियो। अनि तर त्यो उसले प्राप्त गरेको ब्याजमा 5% गभर्नमेन्ट ट्याक्स, सरकारलाई ट्याक्स दिनुपर्छ भनिएको थियो। अनि 1 इयर पछाडि, 1 वर्षसम्म त उसले एनुअली दिइरह्यो ब्याज 15% का दरले। 1 वर्ष पछाडि अथवा अर्को 1 वर्षका लागि बैंकले पोलिसी चेन्ज गरेर अब तिमीलाई हाफ इयरली अथवा सेमी इयरली इन्ट्रेस्ट लाग्छ है भनेर जोडिदियो, नीति पास गर्यो। यसो भए के हुन्छ भनेर हामीलाई सोधेको छ। अब हामी देखौँ ए नम्बरमा के भनेको छ हेरौँ त। In the CI, P into 1 plus R by 100 to the power T minus 1. Where does P denotes? P ले के जनाउँछ भनेको छ? P denotes the principal DEPOSIT deposited in the bank. अथवा P denotes principal मात्रै भने पनि हामीलाई यो फर्मुलामा पुगिहाल्छ है त। बी नम्बरमा छ हामीलाई, find the interest of the first year after deducting the tax.
त्यसो भए ट्याक्सलाई कटाइसकेपछि उसले प्राप्त गर्ने इन्ट्रेस्ट कति हो त भनेर सोध्छ है त। त्यो कारणले हामी यसमा सीआई कम्पाउन्ड इन्ट्रेस्ट 1 वर्षको निकालौं, पहिलो वर्षको, त्यसमा 5% ट्याक्सलाई घटाइदिउँ ल। सीआई फर 1 year or CI equal to P into 1 plus rate of interest upon 100 to the power T minus 1 हाम्रो फर्मुला बन्छ। इक्वल टु प्रिन्सिपल 4 लाख छ हामीलाई थाहा छ, अनि त्यसपछि 1 प्लस रेट अफ इन्ट्रेस्ट 15% हो हामीलाई थाहा छ अपन 100, फेरि 1 वर्षका लागि हो 1 लेखौं। अब हामी सजिलैसँग यसलाई गर्न सक्छौं ल। अब हामी 1 प्लस, अब हामी यसलाई सिधै गर्न सकिन्छ, महिला भाइ बहिनीलाई भिडियो लामो नबनाइकन फटाफट गर्न कोसिस गरेँ ल। त्यसपछि ल हेरौँ त, 15 डिवाइडेड बाई 100 प्लस 1 छ हामीसँग, यति गर्दा हामीलाई प्राप्त हुन्छ 1.15। मैले 1.15 सिधै लेखेँ, यसलाई क्याल्कुलेसन गरेर 1.15 माइनस 1 हुने भयो हामीलाई सिधै। अब यसमा 4 लाख इन्टु 0.15 हुने भयो माइनस 1 गर्दा, इक्वल टु आरएस कति हुने भयो त भन्दा 4 लाख इन्टु 0.15 गर्दा 60,000, सरी 60,000 यसको ब्याज प्राप्त हुने भयो है त। 4 लाखको 1 वर्षमा 15% का दरले ब्याज मात्रै 60,000 उसले प्राप्त गर्यो, तर प्राप्त गरेको यो सबै उसले पाउँदैन, यसबाट 5% चाहिँ ट्याक्स डिडक्सन हुन्छ, घट्छ है त। नाउ 5% ट्याक्स, 5% ट्याक्स इन इन्ट्रेस्ट इज डिवाइड भनेर लेखौं। त्यसपछि यहाँबाट सुरु गर्छु म, और ल हेरौँ त 6,000 म सिधै यसलाई गरेँ, 60,000 माइनस 5% अफ 60,000 गर्नुपर्ने भयो हामीले यसलाई। सजिलोको लागि म सजिलो बनाउने प्रयास गर्दैछु। माइनस 5 डिवाइडेड बाई 100 इन्टु 60,000 ल क्याल्कुलेट गरौँ कति आउँछ। 60,000 इन्टु 5 डिवाइड बाई 100 गर्दा 3,000 आउँछ, माइनस 3,000 इक्वल टु आरएस 57,000 चाहिँ उसले प्राप्त गरेको ब्याज हो ल। he got आरएस 57,000 interest in first year ल। यसो गर्नु पर्यो, यसो गरेपछि उसले प्राप्त गर्ने इन्ट्रेस्टमा ट्याक्स पनि कटाएर त्यति प्राप्त गर्छ। अब सी नम्बरमा हामीलाई के सोधेको छ भाइ बहिनीहरू, हेरौँ त। भाइ बहिनीलाई सकेसम्म सजिलो बनाउने मेरो प्रयास हो। अब सी नम्बरमा व्हाट इज द पर्सेन्टेज डिफरेन्स बिट्विन द इन्ट्रेस्ट अफ द फर्स्ट इयर एन्ड द सेकेन्ड इयर आफ्टर डिडक्सिङ द ट्याक्स क्याल्कुलेट भन्छ। अब पहिलो वर्ष र दोस्रो वर्षको ट्याक्समा है त कति चाहिँ उसको पर्सेन्टेज डिफरेन्स हुन्छ भनेर सोधेको छ। अब हेरौँ त, पहिलो वर्ष त 4 लाख उसको इन्ट्रेस्ट सम भएको थियो। अब दोस्रो वर्षको सम के हुने हो भने यो 4 लाखमा यो पनि जोडेर अनि ब्याजमा लाग्ने भयो सेमी एनुअलमा है त भाइ बहिनीहरू। अब हामी प्रिन्सिपल फर सेकेन्ड इयर गरौँ है त। प्रिन्सिपल फर सेकेन्ड इयर ल, त्यसका लागि के हुने भयो, 4 लाख हाम्रो पहिले सुरुको उसको ब्याज थियो है, प्लस यो 57,000 पनि ब्याज जोडियो उसको। अब उसको 4,57,000 चाहिँ बन्ने भयो, यो चाहिँ उसको दोस्रो वर्षका लागि ब्याजमा जाने भयो। यसलाई हामी दोस्रो वर्षको सीआई निकालौँ, एन्ड सीआई फर सेकेन्ड इयर लेखौँ है त। CI equal to principal into 1 plus rate of interest by 200
टू द पावर 2t हुने भयो किनभने यो सेमी एनुअल हो पोलिसी चेन्ज भइसकेको छ 4,57,000 अनि 1 प्लस रेट अफ इन्ट्रेस्ट उति नै हो 15 नै यहाँ 200 सेमी एनुअल भएको हुनाले हुन्छ 2 into 1 हुनु पर्यो -1 है त इक्वल टु 4,57,000 उसको छँदैछ सम चाहिँ अब हामी डिभाइड गरौँ 15 डिवाइडेड बाई 200 प्लस 1 यति आउँछ यसको फेरि मैले पावर 2 नै गरिदिएँ सिधै गर्दा हामीलाई आउने भयो 1.15525 लामो छ म पुरै लेखिदिएँ है त अब हामी 4,57,000 इन्टु गरौँ -1 गर्दा 0.155625 हुने भयो मल्टिप्लाई गरौँ अब यसलाई हामी 4,57,000 मल्टिप्लाई बाई 0.155625 पुरै गरिदिएँ मैले यसो गर्दा RS 71,120.625 भनेर उसको इन्ट्रेस्ट प्राप्त हुने भयो उसको हातमा त्यसै पर्ने होइन उसको हातमा पर्ने भनेको 5% डिडक्सन हो 5% ट्याक्स भनौँ ट्याक्स कटाउँदा यहाँ कति हुन्छ त्यसका लागि 71,120.625 minus 5% of the same 71,120.625 नै हुन्छ है अब यो क्याल्कुलेट गर्दा कति आउँछ भन्दा 71,120.625 minus 5 divided by 100 into 71,120.625 नै हुन्छ अब यसलाई म क्याल्कुलेसन गरिसक्छु यहाँनिर 71,120.625 minus ल 5% निकालौँ 5 into 71,120.625 अनि डिवाइडेड बाई 100 गर्दा सजिलो हुन्छ गर्दा हाम्रो आउँछ 031 लाई लेखेँ मैले माइनस गरौँ यसमा 71,120.625 माइनस 3556.031 गर्दा हाम्रो आउँछ 67 RS 67,564.594 छ यसलाई 0.6 भन्दा पनि हुन्छ उसले प्राप्त गर्ने यति हो तर हामीलाई सोधिएको के हो भन्दा पर्सेन्टेज डिफरेन्सको पर्सेन्टेज है त नाउ डिफरेन्स इन इन्ट्रेस्ट ल इन्ट्रेस्टको डिफरेन्स निकालौँ त सेकेन्ड इयरको 67,564.594 माइनस फर्स्ट इयरको 57,000 ल यसलाई म माइनस 57,000 गरिहालौँ गर्दा आउँछ हाम्रो 10,000 RS 10,564.594 यसको पर्सेन्टेज निकाल्नु छ हामीलाई पर्सेन्टेज डिफरेन्स लेख्छु मैले PERCENTAGE है पर्सेन्टेज डिफरेन्स इक्वल टू 10,564.594 डिवाइडेड बाई उसको 57,000 छँदैछ प्राप्त गरेको इन्टु 100% हुन्छ पर्सेन्टमा लाँदा ल यसलाई लगी हेरौँ 10,564.594 divided by 57,000 multiply 100 गर्दा उसको प्राप्त हुन्छ 18.53 भनौँ यति पर्सेन्ट चाहिँ उसको डिफरेन्स प्राप्त हुन्छ भाइ बहिनीहरू
यसरी यो खालको प्रश्नहरू इम्पोर्टेन्ट छ, यस्तो खालको आउन सक्छ। आयो भने भाइ बहिनीहरूले यसरी गर्नुहोला र यहाँ दिएका प्रश्नहरू सल्भ गर्ने कोसिस गर्नुहोला। समस्या भयो भने कमेन्ट गर्नुहोला है त। धन्यवाद।